नमस्कार दर्शकवृन्द, म हो प्रदीप वास्तोला। स्वागत छ तपाईलाई कार्यक्रम पिआरडी प्याकेजमा। हजुर, कुनै पनि चिजलाई त्रिकोणात्मक दृष्टिले हेर्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका हौँ। त्यसमा यात्रा सँगसँगै जीवन त अफकोर्स एउटा यात्रा नै हो, र त्यो सँगसँगै अरू चिजको यात्राहरू पनि, जस्तै ठाउँको यात्रा होस् या भनौँ न विषयवस्तुको यात्रा होस्, विचारको यात्रा होस्, हरेक चिजहरू चाहिँ हामीले समावेश गर्ने जमर्को गर्छौँ। म विशेष तल्लीन हुन्छु त्यसमा, मेरो दिमागै त्यतैतिर भइरहन्छ। मेरो दर्शकलाई नयाँ तरिकाले अथवा नयाँ कार्यक्रम आफ्नो शैलीमा चाहिँ कसरी पस्क्यौँ भन्ने नै हुन्छ मेरो प्राय। र यो पालि चाहिँ मैले तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा यो पस्मिनाको लुगाहरू लिएर आइसकेको छु। यो पस्मिनाको लुगा देख्दा यति राम्रो देखिन्छ बाहिरबाट अफकोर्स, तर यसको भ्याल्यु पनि धेरै नै छ। भनौँ यसलाई अन्तर्राष्ट्रिय बजारमा मात्र अहिलेसम्म व्यवस्थापन गर्न सकिएको छ। हामीले हाम्रो नेपालभित्रै चाहिँ यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ, बजार यसको बनाउन सकेका छैनौँ। त्यसका विविध कारणहरू छन्। भनौँ हाम्रो मध्यम वर्गीयले त झन् यसलाई धेरै भनौँ न उपभोग गर्न सक्नु हुँदैन। त्यस हुनाले चाहिँ अब यो सबैलाई सुलभ बनाउने हिसाबले यसको प्राइस जुन छ, भनौँ बाहिर तपाईँको यहीँबाट निर्यात गर्दा पनि यसलाई तपाईँको 7-8 हजारदेखि लिएर 40-50 हजारसम्म पनि गरिन्छ। यस्तै सामान्य देखिने स्वेटर, मफलर, सल, वान पिस जस्ता टप्सहरू जस्ता लुगाहरू चाहिँ यसलाई चाहिँ नेपालमै पनि हाम्रै आफ्नै डिजाइनरहरूलाई पनि प्रोत्साहन गर्ने हिसाबले र हाम्रै उपभोक्तालाई, अझ भनौँ हाम्रै देशवासीलाई चाहिँ यसको यो राम्रो लुगा, किन भन्दाखेरि तपाईँको यो हरेक मौसममा पनि फिट हुने र लङ लास्टिङ हुने सबैभन्दा महत्त्वपूर्ण। मैले त अघि भनिसकेँ होला, धातुमा जसरी डायमन्डलाई लिइन्छ, लुगामा त्यसरी नै पस्मिनालाई लिइन्छ। र म आज यही कुरालाई अलि फरक हिसाबले आफूले हेर्दैछु, र यसलाई एउटा उद्यम पनि बनाउन सकिन्छ कि भनेर एउटा जो युवाको हिसाबले जो नयाँ विचारहरू र नयाँ कार्यहरू गर्न तत्पर रहन्छ, त्यस हुनाले चाहिँ यो गरेको छु। यहाँलाई कस्तो लाग्छ कार्यक्रमको प्रतिक्रिया चाहिँ अवश्य कमेन्ट बक्समा दिनु होला। त्यही त। तपाईँको घर चाहिँ कता? मेरो घर चाहिँ गोर्खा बाबु। गोर्खा? ए, यहाँ कहिलेदेखि काम गर्न थाल्नु भएको? यहाँ बसेर कति भयो भन्नु त रहेछ अगाडि, कति मजा लाग्यो। ल सही। अनि तिज आउँदैछ, के छ खबर? अब तिज आउँदैछ बाबु, अब हाम्रो यी काम हुन्छ, अब घर खाने कार्यक्रम हुन्छ। कहाँ छ? यही हुन्छ। एक दिन हो तिज मान्ने, सधैँ मान्नु पाउँदैन, काम गर्नु पर्यो। ल दिदी, खै के हो यो सिउँदै हुनुहुन्छ अहिले? बिच काखीको होइन, मतलब बाहुलानिरको तलपट्टिको भाग? धागो लुगाको कि माथिपट्टिको हो त्यो? यो भित्रपट्टिको यस्तोको। ए अच्छा अच्छा। यो फिनिसिङ गर्ने हो। कति टाइम लाग्छ तपाईँलाई एउटा मटेरियल फिनिसिङ गर्नलाई? लाग्छ नि, अनि पिस हेरेर हुन्छ, धागो हेरेर हुन्छ। कोही मसिनो पिसमा धेरै टाइम लाग्छ, अनि यो सबै मिलाउनु पर्छ, यो धागो सबै मिलाएर अनि काट्नुपर्छ। ए जोस भनेपछि अनि अनेक ऊ अनुसारको हुन्छ, छुट्टा छुट्टै सफा गर्नुपर्छ, माल अनुसारको हुन्छ भन्नु पर्यो हैन? हो, ए ल सर, ठिक छ। अहिले बुन्दै हुनुहुन्छ, लास्टमा बिग्रेको चाहिँ बनाउने, अनि यस्तो काम होइन त? बिग्रेको चाहिँ बनाउने, फिनिसिङ गर्ने। धागोहरू बाहिर निस्किरा हुन्छ, धागो अनि यो सबै कटन खोल्नुपर्छ, सफा गर्नुपर्छ। त्यो बाहिर टुच्च धागो निस्किन्छ नि, त्यो चाहिँ के तपाईँको ठिक हुन्छ? यो सबै खोलेर यो सबै फिनिसिङ गरेर सफा गर्नुपर्छ। यता यस्तो यस्तो थियो, यतापट्टि सबै धागो लुगा र यस्तो सफा गर्नुपर्छ, सबै यस्तो गर्नुपर्छ। यो सबै धागो लुगा र यस्तो सफा गरे, यो सफा गरेपछि अनि यो बल्ल लाउनलाई ठिक हुन्छ। अब यो सबै अनि फिनिसिङ गरेर यो सबै लेबल लाउनु पर्छ, प्याकिङ गर्नुपर्छ। अनि यो सबै गरिसकेपछि यो साफसफाइ चाहिँ कतिको हुन्छ त? सिधै यहाँबाट लाने बित्तिकै लाउन पाइयो? कति सफा हुन्छ, अनि यस्तो दामी हुन्छ कि हो है। अनि भनेपछि गरेर अनि प्याकिङ गर्ने बेलामा निकै ल धन्यवाद दिदी, तिजको शुभकामना है त। हस् बाबु।
मलाई पनि तिजको रहर आयो भने ल म पनि नाच्ने हो नि त बिचमा ए हो है म त्यस्तै छु ए ल हेर कस्तो राम्रो कलर यार यो सेतो अनि यो के भन्छ ठ्याक्कै लाइट ब्रिन्जल अब हामीले ब्रिन्जल कलर भन्थ्यौँ भने यसलाई के भन्छ एक्ज्याक्टली अनि यो ग्रे छ ग्रेको पनि अनेक हुन्छ कलर पनि धेरै हुने रहेछ है तपाईँलाई यो चाहिँ केटाहरूको हो यो चाहिँ ए केटाहरू ओ फाइनल यो चाहिँ सबै केटीहरूको मात्रै केटाहरूको चाहिँ खोइ त यो चाहिँ यो तपाईँको यो पिस सिलेर आयो यो पिस पहिला सिलेर आयो अनि अनि त्यहाँबाट वास गर्ने वास गरेर अनि सिलाउने सिलाएर फिनिसिङ गर्ने ए ल कति गजब रहेछ त नि सबै हाम्रो सामान यहाँ भइहाल्यो एक्वेरियम छ सही ओहो भित्र लाइट बल्दै छैन है माछा यहाँ रहेछ नि त ए कत्रो माछा ठुला रहेछ ए अनि यो त अलि अर्कै मटेरियल छ यो कटन हो कति राम्रो रहेछ यार कटनको पनि ल है ल सिरियसली अब यो लुगाहरू चाहिँ गाइज अब फर द फर्स्ट टाइम अहिले अब यहाँनिर ब्रान्ड बनाएर नेपालमै चाहिँ फेरि तपाईँहरूमा आज सुलभ बनाउने चाहिँ योजना छ होइन मेसिन मात्र हो ए ल अहिले चाहिँ मसिन मात्रै त्यही पनि छोपेको छ हो यो अस्ति त मैले एउटा यस्तै पस्मिनाको अस्ति नै पनि एउटा भ्लग बनाएको थिएँ होइन हो यो यस्तै मसिन हो यहाँनिर थुप्रै छ मसिनहरू तपाईँ देख्न सक्नुहुन्छ कोठाभरि मसिन छ यतापट्टि पनि सेम खाले मसिन छ यताको कर्मचारी छुट्टै कि सबै उही हो ए ल अहिले त सबै छुट्टी भइसक्यो सही छ कुनै दिन आहा यो कलर कति राम्रो यार लाइटमा यो लिटरली अहिले लाइटले गर्दा त्यति राम्रो देखेन किनभने अँध्यारो भइसक्यो होइन यो कस्तो मिठो कलर छ भने सिरियसली गाइस ए कलरहरू नै पठाउँछ कलर कम्बिनेसन यो कलर कम्बिनेसन यसरी हाल भनेर पठाउँछ कि उनीहरू ए नाइस सो we're gonna do the hack here होइन यस्तै कलर कम्बिनेसनहरू ह्याक गरेर आई मिन फर द बेटरमेन्ट अफ कोर्स हाम्रो आफ्नै देशमा प्रडक्ट बनाएर बेच्ने किन नबेच्ने हेमको छ होइन अब यहाँनिर कटनको पनि छ अझ बिस्तारै त्यसको उत्पादन पनि कसरी गर्ने के गर्ने सबै तपाईँहरूले आइडिया दिनु भन्नु होइन अब गाइस कति तपाईँले अब रिलेट गर्न सक्नुहुन्न हामी तपाईँहरूसँग कनेक्ट हुन चाहिरहेका छौँ कति दर्शक श्रोताले दर्शकै भनौँ होइन अब श्रोता भनेर त रेडियो मात्रै होइन कति दर्शकले चाहिँ यत्तिकै पनि आर्थिक सहयोग गर्नु खोज्नुहुन्छ जस्तै अस्ति कार सिटको लागि पनि पठाइदिनु भयो वी रियली आर ओभरवेल्म्ड कतिले क्यासै म पठाउँछु भनेर भनिराख्नुहुन्छ हामीलाई पनि सिधै पैसा लिन अप्ठ्यारो लाग्छ एज यु नो तपाईँहरूलाई पठाउनेलाई पनि अप्ठ्यारो लाग्छ तर वी अन्डरस्ट्यान्ड द्याट यु रियली लभ अस एन्ड वान्ट अस टु यु नो ग्रो along with you so यही हो एउटा सुरु गरेका छौँ अब यसलाई के भन्ने अहिले
बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ। यो चाहिँ अहिले अनाउन्स गरिहालेँ मैले विथ एक्साइटमेन्ट। मेन्स एन्ड वुमेन्स वेयर दुइटै छ, अभाइलेबल छ र राम्रो राम्रो छ। अब ठ्याक्कै सिजन पनि आउन थाल्यो होइन। यो चाहिँ तपाईँको न धेरै जाडो हुने न धेरै गर्मी हुने, जिउको टेम्परेचरलाई एकदम मेन्टेन गर्ने, जिउको टेम्परेचर अनुसारै पनि हुने खाले अब यो साइन्टिफिक चिजहरू हो। यो यत्तिकै महँगो हुँदैन होइन, जे चिजको पनि सही भ्याल्यु हुन्छ, तोकिएको हुन्छ अझ अहिलेको जमानामा त। सो हाम्रै देशमा चाहिँ त्यो तपाईँहरू समक्ष धेरै जुन लगभग भनौँ बाहिर जुन रेटमा पठाइन्छ, यु विल बी रियली सरप्राइज टु नो त्योभन्दा लगभग आधी जतिमै पनि यहाँनिर अहिले अभाइलेबल गराउँदै हुनुहुन्छ। सो किनभने हामी कोलाबरेट गरौँ यसरी भन्ने हिसाबले ठ्याक्कै आधी नभनौँ तर लगभग आधी मैले भनिहालेँ। धेर थोर तपाईँले बुझिहाल्नुहुन्छ त्यो भनेको के हो। सो आइ एम रियली एक्साइटेड यो कुरा चाहिँ तपाईँहरू समक्ष लिएर आएर। अब हो मलाई पनि आइ एम रियली पहिलेदेखि भन्नुहुन्छ जसले पनि हिरो जस्तो देख्छ। आई मिन अफकोर्स फिल्म त खेलिसकेको छ तर अलिकति मलाई पनि आइ एम स्टाइल कन्सियस, अलिकति फेसनसँग अपडेटै चाहिँ होइन तर आफ्नो चाहिँ एउटा क्रिएट गरिराखौँ होइन, कम्फर्ट जोन बढाइराखौँ जसले गर्दा चाहिँ हरेक खाले स्टाइलमा फिट इन हौँ भन्ने चाहिँ मेरो पनि प्रयास रहिरहन्छ। सो यसरी अब सिधै यसरी फेसनबाट चाहिँ तपाईँहरू समक्ष जोडिन पाउँदाखेरि चाहिँ इट्स रियली ग्रेट स्टार्ट फर मी। आइ एम रियली एक्साइटेड एन्ड नर्भस एट द सेम टाइम बिकज यो चिज चाहिँ हामीले कसरी पनि दिँदैछौँ भन्दाखेरि तपाईँहरूसँगै गएर भेटेर सुरुमा चाहिँ होइन एउटा तपाईँहरूमा पनि एउटा त्यसको मेम्बरसिप भन्ने कि अब एउटा पार्टिसिपेन्ट जनाउनको लागि एउटा राम्रो प्लान जुनमा चाहिँ अब तपाईँहरूलाई पनि समावेश गरेर प्लानदेखि नै भन्नु होला कसरी चाहिँ। मेरो प्लान चाहिँ अहिले बेसिकली के हो भन्दाखेरि आउँछौँ भेट्छौँ हामी अब कहाँ हुन्छ भ्याली बाहिर भ्यालीभित्र कतिवटा ठाउँमा होइन। अनि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले आफूले पनि युज गर्नु अनि त्यसपछि आफूले अरूलाई पनि दिन सक्नुहुन्छ भने त्यसमा पनि हाम्रो एउटा पक्कै पनि राम्रो हुन्छ। तपाईँलाई पनि एउटा केही सहुलियत होस् र यसबाट उठेको प्रफिटबाट चाहिँ केही च्यारिटीको लागि पनि हामीले गरौँ। धेरै कुराहरू छन् समावेश गर्नुपर्ने, आफैलाई पनि ग्रो गर्नुपर्ने छ, सोसाइटीलाई ग्रो गर्नुपर्ने छ, धेरै अझै कुराहरू गर्नुपर्ने छ। यो त एउटा स्टार्ट मात्रै हो। यहाँबाट चाहिँ एउटा उत्पादनमुखी हौँ होइन। हाम्रै देशमा पनि अहिले हामी बाहिरको ब्रान्ड मात्रै बनाइरहेछौँ, आउनुहोस् हाम्रै देशको एउटा नयाँ ब्रान्ड बनाऊ भन्ने चिज मात्रै हो। आई मिन मेरो तर्फबाट धेरै राम्रा ब्रान्डहरू पनि छन् जस्तै सिजीको होइन, वाइवाई भनौँ बाहिर पुरै पपुलर छ। यस्तै यो मात्रै होइन अरू धेरै पनि छन्। म अहिले सबैको नाम किन लिनु होइन। अब हि इज द वान हु इज बिन इन द लिस्ट अफ बिलियनियर्स इन द वर्ल्ड, द्याट्स वाइ होइन। इट्स अ ट्रिब्युट, आई मिन अ वे अफ ग्र्याटिट्युड टु विनोद चौधरी फर यु नो फर लेटिङ द वर्ल्ड रेकग्नाइज नेपाल in a way होइन। सबैले अर्कै तरिकाले हेरेर हुन्छ वाउ बिलियनियर फ्रम नेपाल इज अ ग्रेट थिङ टु बी। एन्ड यस अफकोर्स आई वुड लभ टु बी अ बिलियनियर टु एन्ड आई वुड वान्ट मोस्ट अफ द पिपल फ्रम नेपाल टु बी बिलियनियर इन भेरी लेस टाइम। किनभने हाम्रो देशमा रिसोर्सेस यति धेरै छ होइन। वी आर सो प्रिभिलेज्ड बट एक्सेस छैन राम्रो ठाउँमा, राम्रो मार्केटमा, राम्ररी एक्सपोज भएको छैन त्यो कुराहरू। एन्ड द्याट्स वाट वी वान्ट टु यु नो हिट अन। अब डाइरेक्ट पब्लिक मिलेर यो अहिले भर्खरै अब हामीलाई चाहिँ के सिकाइदियो भन्दाखेरि प्रकृतिले पनि यो अहिले एउटा अवसरको रूपमा किन वी लस्ट एभ्रिथिङ टु जिरो होइन। अब कतिजना हुनुहुन्छ जसले चाहिँ फ्यामिली पनि गुमाउनु भयो एन्ड यु नो सो आफ्नो व्यवसाय गुमाउनु भयो, जागिर गुमाउनु भयो, काम गुमाउनु भयो होइन। बेरोजगारीसँगै गरिबीमा आइयो होइन। अब ब्याङ्क्रप्ट हुनुभयो, कतिको व्यवसाय ठप्प भयो। अब यस्तै पनि मेरो केही भइदिएको भए पनि ल मेरो पनि अहिले जिरो भयो रे सम्म भन्ने सोच्ने एउटा अवसर दिएको छ प्रकृतिले। सो यु नो लेट्स स्टार्ट इट। अब अहिले केही रिग्रेट गर्नुपर्ने छैन, जे भयो भयो भन्ने खाले चिजहरू लिएर। किनभने यो तपाईँ मात्रै होइन, दिस इज वाइ वी सेन्ड आवर किड्स टु स्कुल यु नो। ग्रुपमा सिक्यो भने चाहिँ अलिक सजिलो हुन्छ एकअर्काको लागि पनि, एकअर्कालाई हेरेर एकअर्कासँग त्यो चिज हुन्छ भन्ने हिसाबले चाहिँ हो। सो लेट्स बी टुगेदर, लेट्स युनाइट अनि एउटा केही सुरु गरौँ। यो उद्यम
के त हाम्रो देशकै उत्पादन जुन छ पछि यसलाई राम्ररी बजारीकरण गरेर यहाँबाट त गरि नै रहनु भएको छ। हामीले हाम्रो ब्रान्ड बनाएर पनि गर्न सक्छौँ भने, किनभने उहाँले कोलाबोरेसनको लागि एकदम हात अगाडि बढाउनु भएको छ कि यहाँ चाहिँ अहिले बाहिरबाट जे डिजाइन पठाउनुहुन्छ त्यो नै त बनाइदिइरहनु भएको छ होइन। दे आर नट क्रिएटिङ अ ब्रान्ड फर देमसेल्भ्स एक्चुअली। सो आई वान्ट टु डु इट विथ देम। यसको लागि चाहिँ रमेश सरले पनि एकदम मलाई हेल्प गर्नुभएको छ हाम्रो। अब मैले धेरै कुरा बोलिसकेँ, यहाँनिर धेरै कुरा छ। तपाईँहरूले यो मान्नु नमान्नु, यसले चाहिँ पछि हामीलाई पक्कै पनि राम्रो गर्छ। अहिलेदेखि आफ्नो देशको उत्पादनहरू लिउँ, बाहिरकोहरू हामीले छोडौँ। अब हुन त र मेटेरियल बाहिरबाट आउँछ भन्ने छ, तर त्यो भनेको एकदम लिस्ट हो कि होइन। त्यो चिजबाट चाहिँ जुन बनेर प्रडक्ट बन्ने हो, हुन त त्यही पस्मिना नै धागो नै महँगो छ। यत्रो सानो एउटा डल्लो चाहिँ तपाईँको जस्तै मफलर बनाउन प्रयोग हुने एउटा डल्लो नै तपाईँको धागो र मटेरियल जुन छ ल्याउने, त्यो नै तपाईँको 3500 जति पर्न आउँछ नेपाली। सो भनिसकेपछि त्यसको यहाँ बन्दा प्रोसेस हुँदा र त्यो एउटा फाइनलाइज्ड हुँदाखेरि त त्यसको केही नभए पनि तपाईँको 5-7 हजार 8-10 हजार 10-15 हजार भइसकेको हुन्छ कि होइन कस्ट प्राइस। सो नेपालीमा चाहिँ त्यो खासै त्यति एक्सेसेबल छैन, सबैले युज गर्नुहुन्न अफकोर्स होइन। त्यो इट्स अब अभियस, एभ्रिबडी नोज द्याट। सो अब अहिले चाहिँ यसको रेन्ज घटाएर यसलाई, किनभने अब यो बनाएको चिजहरू अहिले त तपाईँको बाहिर कति चिज गएको छैन नि त होइन। सो यो यत्तिकै भइरहेको चिजलाई होइन हामीले बरु रेट घटाएर हाम्रै देशमा सुरु गरौँ, एटलिस्ट एउटा चलन सुरु गरौँ भन्ने चाहिँ मेरो एउटा अनेस्ट भावना हो। तपाईँलाई पनि के कस्तो लाग्छ, अब सबैलाई के कस्तो लाग्छ भन्नु होला। आउनु सुरु गरौँ मिलेर केही। र यसको फाइदा चाहिँ तपाईँलाई अहिले जुन यो लिनुभयो भने है, अब भन्दि पनि हालौँ, यस वी आर सेलिङ दिस अहिले फर यु, दिस इज ओपन, दिस इज एन अनाउन्समेन्ट सबैको लागि। यो खुलिसक्यो। यो चाहिँ तपाईँले इफ यु वान्ट टु मेक इट अ ब्रान्ड फर युर सेल्फ, और इफ यु वान्ट टु टेक आवर ब्रान्ड, और वाट एभर यु वान्ट टु मेक इट, इफ यु आर अ डिजाइनर, कुनै डिजाइन तपाईँलाई दिन मन छ, आफ्नो एउटा नयाँ केही खोल्न मन छ भनेपछि पनि यहाँबाट होलसेलमा सप्लाई हुन्छ। एज यु नो धेरैजना कर्मचारी हुनुहुन्छ यसमा खटिनु भएको छ। मैले पनि धेरै बेसिकदेखि अरू रिसर्च गरेर धेरै चिजहरू गर्न खोजेर फाइनली यहाँनिर आएर चाहिँ कोलाबरेट गर्न थालेको छु होइन। एन्ड दिस इज रियली एनर्जाइजिङ मी, यु नो, मोटिभेटिङ मी। मेहनतको गर्नुपर्छ, पसिना बगाएपछि यो अभागी कर्म छ भने पनि मेटिन्छ अरे पसिना पुस्दाखेरि होइन। सो अफकोर्स पसिना आउने दिनुपर्छ। म भागदौड गर्न चाहन्छु, यताबाट उता, यताबाट उता, त्यताबाट त्यता, सब तपाईँहरू जता जता हुनुहुन्छ सबलाई भेटेर आइएम गर्न गेट कनेक्टेड टु यु डिरेक्टली। तपाईँलाई भेटेर नै यो सामानको बारेमा बुझाएर। अनि अर्को एउटा थप के छ त भन्दाखेरि यो चाहिँ यतिकै धुन मिल्दैन नि त घरमा साबुनले होइन। सो त्यसको लागि चाहिँ अब जोसँग मसिन छ अथवा जसले ड्राई क्लिनमा दिनुहुन्छ त्यो त छँदैछ, तर जोसँग एक्सेस छैन त्यो चाहिँ एउटा हामीले रुट बनाएर लुगा कलेक्ट गरेर पनि फेरि तपाईँहरूलाई धोएर दिने कतिसम्म हुन्छ भन्ने चिजहरू चाहिँ त्यो चाहिँ टाइममा हुन्छ है। त्यो चाहिँ तपाईँ पनि अपडेट हुनुपर्छ त्यसको लागि। सो अहिलेको लागि चाहिँ अब हामीले प्रदीप वास्तुला PRD भन्ने इन्स्टाग्रामबाट चाहिँ सुरु गर्दैछौँ। के छ फोटोहरू हाल्छौँ होइन। तपाईँलाई कुन चाहिन्छ, डिजाइन कस्तो मनपर्छ, या तपाईँलाई आफ्नो डिजाइन चाहिन्छ भने चाहिँ प्लिज डु लेट मी नो। विल बी ह्याप्पी, सो ह्याप्पी टु सर्भ यु। एन्ड जस्ट विथ दिस आई थिङ्क आई हेभ सेड अ लट अलरेडी होइन। आइ एम जस्ट Nepalese youth. I represent the Nepalese youth, so I think धेरैले support गर्नुहुन्छ होला। I'm thinking this because this is the time, this is the high time for us to grow as a nation, as a people, as an individual, as whatsoever, as a Busuna. Do catch that on my YouTube channel. For now, I'm signing off guys. This was a beautiful day. अझै कामहरू यताउति गर्नु बाँकी छ के छ हैन। सल्लाह मैले अस्तिचोटि आएर यहाँ गरिसकेँ धेरै चिजहरू, र तपाईँलाई कसरी मैले यसको विषयमा अझ अपडेट दिउँ, डु लेट मी नो इन द कमेन्ट बक्स। लाइक गर्नु, सेयर गर्नु, सबै समक्ष पुर्याउनु। आई लभ यु। यो चाहिँ यसरी डिजाइन आउँछ अनि खासमा नाम चाहिँ हामीले छोपिदिनु पर्छ होइन। नाम पार्टी नामहरु यो पार्टीको फेरि डिजाइनरको त्यसरी हामीले एक्सपोज गर्न मिल्दैन नि त होइन। तर सरसरी म तपाईँलाई फास्ट मोसनमा यो एउटा आइडिया दिनको लागि मात्रै जेनरल होइन। तर यो टेक्सटाइलहरू फोटो र यस्तो देखिने गरी ठ्याक्क होइन। त्यसपछि फर एक्सचेन्ज टु द ओल्ड फाइल इट इज फर द फोटो, के हो फोटो होइन के हो त्यो। एनिवे टु साइजेस चाहिँ यसरी ठ्याक्क डिजाइनहरू बनाएर सबैले यहाँनिर
तपाईँको डिटेल योभन्दा एक्युरेट चाहिने रे योभन्दा 1-2 सेन्टिमिटर यताउति भए पनि लिन्न रे होइन लिन्न फिर्ता आउँछ रे त्यस्तो छ भनिसकेपछि हामीले हाम्रै देशमा चाहिँ किन नगर्ने होइन अलि बिस्तारै सबैको आफैले यताबाट आय पनि बढाउँदै गर्ने होइन खर्च पनि अलिकति बढाउने आय चाहिँ अलि धेरै बढाउने खर्चको रेसियोमा यस्तो डिजाइनहरू आएको छ खर्च गर्न डराउनु भएन नि कमाउनु पो धेरै कमाउनु पर्यो त होइन र के हो फिलोसफी ठिक हो बचत पनि चाहियो एनिवे बाहिरतिर नभट्किने यस्तो डिजाइनहरू नि तपाईँको स्याम्पल्स हाउ द के हो त्यो मोडल हो कि निडल हो कि के हो खोइ सुड लुक रे ए हाउ द एनिवे के होला कोड नेम टाइपको या अथवा ओरिजिनल टर्म अन्डरवेयरहरू पनि हो डिजाइनै दिएको सबै हुन्छ अन्डरवेयर चाहिँ होइन होला नि त ए चाहिँ इज्जत छ यो अझ कलरफुल छ त्यो पुरुषको त्यो डिजाइन देखाऊ एक कलर ए वाउ कलर कम्बिनेसन सहित ठ्याक्कै यस्तो चाहियो भनेर है यहाँ तल कलरहरू दिएको हुन्छ यही अनुसारले कलर कहाँ कुन कलर हाल्ने भन्ने कुरा न्यूड स्काई ग्रे पोलन पिनट ब्ल्याक ओट्स यो चाहिँ ढाका डिजाइन यो चाहिँ ढाका वर्क भनेर यसरी 100% कटन वेफ्ट 100% काश्मीर निट काश्मीरी हो 2 ply of 226 mm 100% काश्मीरी on 7 gauge सबै यो डिटेलमा होइन अनि यो पठाइदिएर यसरी आउँछ यसरी कलरमा गर्ने यसरी यो भनेपछि डिजाइन चाहिँ ढाकाको तर मटेरियल चाहिँ पस्मिनाकै ए ढाका जस्तो देखिने पस्मिना ल त्यो पनि पाइयो सही हो स्टाइल है नि थ्याङ्क यू बहुत सर यो आइडियाको लागि है यो एकदम राम्रो हुन्छ होला धेरैलाई यहाँनिर यो अर्को चाहिँ पुरै भोटो जस्तो है सबै पस्मिनाको यो त नर्मल धागै हो नि कटन धागो नै हो जस्तै सलहरू हुन्छ धेरै त्यो चाहिँ के हो त्यस्तै होला केही होइन सलहरू हुन्छ अनि यति एक्युरेट हुन्छ रे सबै कुरा यस्तो ढाकै ए यो पस्मिनाको धागो हो यो नि कटन ए यो पस्मिना आहा कस्तो सफ्ट यार यो बनाएर नि अनि विदेश पठाएछ यो ढाकाले त अलिअलि बिजाउँछ नि अलि पुरानो नभइन्जेल नयाँमा त होइन कस्तो अनि यो त पस्मिना हो नि त यो त कस्तो चिल्लो यार कस्तो मतलब स्मुथ मेटेरियल नै अर्कै हुन्छ अब यो चाहिँ 100% पस्मिना अनि यो 100% पस्मिना हाले याद अनि पस्मिना यदि सफ्ट भएन त पस्मिनै भयो अनि त्यही त गाइस यति चिल्लो कि होइन यति आहा कति मजा आयो यार त्यसलाई छुँदा पनि यस्तो राम्रो लुगा छ त्यो कहिले पुरानो पनि हुँदैन हाम्रो मोस्टली हामीले बाहिरबाट अहिले गरिरहेको त्यो चिजहरू प्रायः सबै बाहिरबाट चाहिँ एउटा कपी आउने हो होइन एउटा डिजाइन आउँछ अनि त्यसलाई चाहिँ यहीँ कपी गरेर सबै त्यो बाहिरबाटै आएको भनेर पनि बेचिन्छ धेरै कुराहरू छन् यस्तो अब मैले धेरै सार्वजनिक के गर्नु होइन धेरै कुराहरू बुझिएको छ त्यही भएर चाहिँ आफ्नै बरु उत्पादन गरौँ राम्ररी गरौँ सही तरिकाले गरौँ भन्ने चाहिँ मेरो एउटा आह्वान हो आउनुहोस् हातेमालो गरौँ यो यहाँनिर चाहिँ एक्चुली यो गलैँचा पनि हुन्छ होइन तलतिर अहिले के छ बन्द हुन्छ कि अब अहिले तत्काल काम छैन अहिले अलिकति काम छैन बन्द जस्तो छ ए नत्र यहाँबाट गलैँचा पनि एक्सपोर्ट हुन्छ नेपालको गलैँचा होइन यहाँ जति पनि सामान पर्छ लोकल मार्केट छैन सो अब लोकल मार्केट पनि बनाऊँ र यस्तै गरेर के गर्ने अझै बढाऊँ आफ्नो सबैको घर चुलो चलाऊँ है त गाइस बाई